नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आज पनि मैले कुकोइन सम्बन्धी एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ म कुकोइन एक्सचेन्जमा फ्र्याक्सनल एनएफटिजको मार्केट ओपनिङ हुनुभन्दा अगाडि अथवा कुकोइन एक्सचेन्जमा फ्र्याक्सनल एनएफटिज लिस्टिङ हुनुभन्दा अगाडि नै कसरी किन्ने र यसलाई बेचेर कसरी प्रफिट कमाउन सकिन्छ यसबारे आजको यो भिडियोमा जानकारी गराउँदैछु। यस च्यानलमा तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोको मुनि सब्सक्राइबको बटन छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक पनि गर्नुहोस् र सेयर पनि गरिदिनु होला। कुकोइन एक्सचेन्जमा फ्र्याक्सनलाइज एनएफटिज लिस्टिङ हुनुभन्दा अगाडि एउटा प्रिसेल हुन्छ। प्रिसेलमा चाहिँ एउटा निश्चित मूल्यमा किन्न सकिन्छ र मार्केट ओपनिङ भइसकेपछि जुन प्रिसेलमा किनेको मूल्यमा भन्दा अलिकति भए पनि धेरैमा नै बेच्न सकिन्छ। यसरी चाहिँ एकदमै सर्ट टर्ममा यहाँनिर प्रफिट बनाउन सकिन्छ। फ्र्याक्सनलाइज एनएफटी प्रिसेलको चाहिँ आफ्नो आफ्नै नियमहरू हुन्छ र यो नियमहरूको बारे चाहिँ तपाईँले कुकोइनको ब्लगहरू हेर्न सक्नुहुन्छ। यहाँ गएर यहाँनिर ब्लग छ, ब्लगमा गएर हेर्न सक्नुहुन्छ। अथवा म चाहिँ प्रायः जसो यो सम्बन्धी न्युजहरू चाहिँ यो फ्र्याक्सनल प्रोटोकलको ट्विटरमा हेर्ने गर्छु। त्यसपछि कुकोइनको यो ट्विटरमा हेर्ने गर्छु। तपाईँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यो कुकोइनको फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यस सम्बन्धी विभिन्न नियमहरू हुन्छ। छुट्टा छुट्टै जति पनि प्रिसेल हुन्छ तिनीहरूको चाहिँ छुट्टा छुट्टै नियमहरू हुन्छ। त्यही भएर प्रिसेलमा किन्नुभन्दा अगाडि चाहिँ एकपल्ट चाहिँ नियम हेर्नु होला। अब किन्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले त कुकोइनको एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईँले कुकोइनको एकाउन्टलाई भेरिफाई पनि गर्नुहोस् अथवा केवाइसी गर्नु होला। केवाइसी गरिसकेपछि चाहिँ आफ्नो एकाउन्ट साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि अब प्रिसेलबाट चाहिँ फ्र्याक्सनलाइज एनएफटिज किन्नको लागि आफ्नो कुकोइनको एकाउन्ट साइन इन गर्नुहोस्। फेरि एकाउन्ट खुलिसकेपछि चाहिँ यहाँ एनएफटी भन्ने छ। एनएफटीमा गइसकेपछि यहाँ तपाईँले तीनवटा अप्सन देख्न सक्नुहुन्छ। फ्र्याक्सनल एनएफटिजमा जाने सकेपछि यसरी एउटा पेज खुल्नेछ। त्यसमा तपाईँले यहाँनिर बाई भन्ने अप्सन देख्न सक्नुहुन्छ। बाई भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनुहोस्। अब अर्को चाहिँ पेज यसरी खुल्नेछ। त्यसपछि यहाँनिर तपाईँले बाई भन्ने अप्सन देख्न सक्नुहुन्छ। फेरि बाई नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ एउटा पपअप खुल्छ। पपअपमा चाहिँ बाई एमाउन्ट भनेको छ। अब कति एमाउन्ट किन्न चाहनुहुन्छ तपाईँले यहाँनिर टाइप गर्ने। त्यसपछि ट्रेडिङ पासवर्ड माग्नेछ। तपाईँले आफ्नो ट्रेडिङ पासवर्ड दिनु होला। ट्रेडिङ पासवर्ड दिइसकेपछि चाहिँ बाई नाउमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ। तपाईँको बाई नाउमा क्लिक गरिसकेपछि यसरी चाहिँ तपाईँको किनियो भने चाहिँ यसरी देखाउँछ। तपाईँ यहाँनिर पर्चेस भ्यू इन यो ट्रेडिङ एकाउन्ट भनेको छ र मैले चाहिँ यो कोइन चाहिँ यतिवटा 4,000वटा चाहिँ किनिसकेको छु र यो चाहिँ अब हेर्नको लागि चाहिँ तपाईँले यहाँ ओके गरे पनि हुन्छ अथवा तपाईँले चाहिँ आफ्नो ट्रेडिङ एकाउन्टमा हेर्दा हुन्छ। यहाँ भ्यू भनेको छ, भ्यूमा क्लिक गरेँ र यहाँ मेरो ब्यालेन्स काटिसकेको छ। म देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ मैले 4,000वटा चाहिँ किनिसकेको छु। अब टोकन किनिसकेपछि चाहिँ यसलाई सेल गर्नको लागि चाहिँ मार्केट कहिले ओपनिङ हुन्छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सामान्यतया सुरुमा नै इन्फर्मेसन भएको हुन्छ। यो सेल हुनुभन्दा अगाडि जुन नोटिस आउँछ र तपाईँले यहाँ म कुकोइनको ट्विटरमा पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ सेप्टेम्बर 1मा चाहिँ यो मार्केट ओपनिङ हुनेवाला कुरा चाहिँ थियो, तर यसमा केही समस्या भएको हुनाले चाहिँ पोस्टपोनेड भएको थियो। फेरि यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको यहाँनिर सेप्टेम्बर 5 युटिसी टाइम अनुसार 10 AM देखि चाहिँ मार्केट ओपनिङ हुने कुरा चाहिँ यहाँनिर चाहिँ ट्विटरमा चाहिँ आएको छ। तर मैले यो चाहिँ पोस्टपोनेड भएको हुनाले यो समय चाहिँ मैले चाहिँ एकदम लेट जानकारी पाएँ। जति छिटो तपाईँले जानकारी पाउनुहुन्छ त्यति नै तपाईँले फाइदा लिन सक्नुहुन्छ। र 5 घन्टा अगाडि नै यो चाहिँ यहाँनिर ट्विटरमा पोस्ट भए पनि मैले चाहिँ केही समय अगाडि मात्रै देखेको छु। तपाईँको यो समयमा चाहिँ अब मार्केट ओपनिङ हुन्छ। मार्केट ओपनिङ भइसकेपछि चाहिँ तपाईँले लिनुभएको कोइन सेल गरेर प्रफिट लिइहाल्दाखेरि चाहिँ हुन्छ। किनभने यो मार्केट ओपनिङ भइसकेपछि चाहिँ सामान्यतया डम हुन्छ। अब तपाईँको यो टाइममा जुन ट्विटरमा अथवा टाइम पाइसकेपछि चाहिँ अब यो टाइममा चाहिँ तपाईँले आफ्नो एकाउन्ट खोल्नुहोस् कुकोइनको। त्यसपछि के गर्नु भने तपाईँले यो अलबाट चाहिँ यो स्पोर्ट भनेको छ, स्पोर्टमा चाहिँ क्लिक गर्नुहोस्। स्पोर्टमा क्लिक गरिसकेपछि चाहिँ अब सेल गर्नको लागि चाहिँ यहाँनिर एनएफटी इटिएफ भन्ने पेयर छ, यहाँ चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर देख्न सेल गर्न सक्नुहुन्छ। जति पनि फ्र्याक्सनल एनएफटिज हुन्छ यो चाहिँ यसमा लिस्टिङ हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले किनेको भनेको यो हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ अहिले अहिले मैले भिडियो रेकर्ड गरिरहँदा पनि जुन आइओको यो रेटभन्दा चाहिँ अलिअलि पनि 28%ले चाहिँ बढेको छ। तपाईँ यो चाहिँ टोटल कति बढ्यो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले क्लिक गरेँ, तपाईँले यहाँ चार्टमा हेर्न सक्नुहुन्छ र यो चाहिँ केही समय अगाडि मात्रै यहाँनिर चाहिँ यो यसको ट्रेडिङ ओपनिङ भएको थियो र जुन ओपनिङ भएको समयमा तपाईँले हेर्न सक्नुहुन्छ ग्रिन क्यान्डल चाहिँ कहाँ पुग्यो भने यसको प्राइस चाहिँ 0.9सम्म झन्डै 10 सेन्टसम्म चाहिँ पुगेको छ। र त्यसपछि चाहिँ पुरै मार्केट डम भएको छ। त्यही भएर यो मार्केट ओपनिङ हुनसाथ तपाईँले किन्नु भएको छ भने चाहिँ सेल गरिहाल्नुभयो भने चाहिँ तपाईँले प्रफिट लिन सक्नुहुन्छ। फेरि किन्नु छ भने तपाईँले यहाँतिर सेल गरेर फेरि अहिले किन्नुभयो भने पनि हुन्छ, किनभने तपाईँको मार्केट पुरै डम भएर चाहिँ अहिले अलिकति यहाँनिर पम्प देख्न सकिन्छ। र मैले चाहिँ एकदमै यो यो जुन मार्केट ओपनिङ भएको समय चाहिँ एकदमै ढिलो थाहा भएको हुनाले चाहिँ अलिकति प्रफिट लिन सकिनँ। त्यही भए पनि केही न केही मैले प्रफिट त लिएको छु। र तपाईँले अब मैले कति प्रफिट लिएँ भन्ने कुरा त म तपाईँलाई यहाँ देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले सबै यो प्राइसमा चाहिँ सेल गरेँ। 0.06503 सेन्टको प्राइसमा चाहिँ सबै मैले सेल गरेँ। जम्मा मैले 200 को किनेको थिएँ र मलाई चाहिँ यहाँनिर 60 USDT चाहिँ प्रफिट भएको देख्न सक्नुहुन्छ। योभन्दा धेरै नै मलाई प्रफिट हुने चाहिँ थियो, तर जुन यो मार्केट ओपनिङ भएको समयभन्दा म एकदमै धेरै यो चाहिँ डम्प भइसकेपछि मात्रै मैले यसलाई चाहिँ सेल गर्न पाएँ, किनभने यसको जानकारी चाहिँ मैले एकदमै लेट मात्रै थाहा पाएँ र चाहिँ मैले चाहिँ हतार हतार यो चाहिँ आफ्नो एकाउन्ट खोलेर मैले सेल गर्दाखेरि यति चाहिँ मलाई प्रफिट भयो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र म 200 को किनेको थिएँ, यहाँ 60.12 सेन्ट चाहिँ मैले चाहिँ बनाएँ। यसरी तपाईँले यसबाट चाहिँ मजाले प्रफिट बनाउन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। आजको यो भिडियोमा चाहिँ मैले एक्सटर्नलाइज एनएफटिज कुकॉइनमा कसरी किन्ने र यसलाई चाहिँ सेल गरेर कसरी प्रफिट लिन सकिन्छ सेलमा बाई गरेर भन्ने बारे चाहिँ जानकारी गराएँ। यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न छ भने भिडियोको मुनि गएर कमेन्ट गरिदिनुहोस्। तपाईँको प्रश्नको उत्तर दिने नै छु फुर्सदको समयमा। र यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका धेरैभन्दा धेरै भिडियोहरू लिएर आउने छु भन्दै अहिले चाहिँ म छुट्टिन्छु।